नमस्कार, आउनुहोस् आज यो बसाईमा आफू भित्रको मलाई चिन्ने कोसिस गरौं। हामी सबैलाई थाहा भएको कुरा हो कि 100% विचार मिल्ने मान्छे पाउनु असम्भव प्राय नै छ। संसारमा विविधता भित्र समानता र अनेकता भित्र एकता खोजेर बाँच्न सिक्नु नै सही अर्थको बचाई हुनेछ। एउटै हातका पाँच औँला त समान लम्बाइका हुँदैनन् भने एउटै भेग, वर्ग, सीमा, धर्म, कर्म र लिङ्ग अनि उमेरले कसैलाई पनि समान इच्छा, चाहना र महत्वाकांक्षाको बनाउन सक्दैन। विभिन्न व्यक्ति विभिन्न विचार, विभिन्न व्यक्ति विभिन्न इच्छा अनि चाहना। जब व्यक्तिको इच्छा या चाहनामा विविधता आउँछ, ऊ अर्को व्यक्तिसँग 100% सहमत हुनै सक्दैन। तर जीवन जिउन नभई नहुने कुरा के हो भने, जे जस्तो भए पनि वा जसले आफूलाई जस्तो सुकै माथिल्लो या तल्लो स्तरको ठाने पनि, उसले जीवन जिउने क्रममा पल पलमा धेरै कुरा सहेर अवस्था अनुसार कन्सिडर गर्दै आफूले केही कमाउँदै केही गुमाउँदै जानु पर्दछ। सिचुएसन वा परिस्थितिसँगै आफूलाई बहाउन सकिएन भने हामीलाई डिप्रेसन र एङ्जाइटीले मूर्छित पार्नेछन्। ससानो कुराले सतायो र सोही कुराको तिक्तताले अनि धेरै आनन्ददायक कुरालाई छायामा पार्दै जान थाल्यो भने हामी विचलनको शिकार हुन सक्छौँ। ससाना कुरामा पनि रमाउन खोजौँ। सधैँ प्राप्तिमा मात्र होइन, अरूले पाउँदा पनि संसारको रीत सम्झेर हाँसी खुसी स्वीकार्न सिकाउँ। ससानो कुरामा चिन्ता लिने स्वभावले हामीलाई चाहिने भन्दा बढी संवेदनशील बनाउँछ। कसैलाई केही भन्नुपर्नेछ, कुरा काट्नु र अरूको मुखबाट सुनाउनु भन्दा पनि आफैले सिधै सम्बन्धित मान्छेलाई भन्नु राम्रो हुन्छ। अर्काको बारेमा तथा नाम बोलेर गुनासो गर्नुभन्दा कतै त्यो असामञ्जस्यताको निर्मूलनका लागि केही गर्न सकिन्छ कि सोच्नु व्यावहारिक हुन्छ। उसले यसो भन्यो, त्यसो भन्यो भनेर तेस्रो व्यक्तिको कान कहिल्यै नभरौँ। सेकेन्ड ह्यान्ड इन्फर्मेसन दिएर आफू जान्ने हुन खोज्नु र अर्काको कुरा काटेर आनन्द लिन खोज्नु दुवैले समस्या निम्त्याउँछन्। त्यसै गरी व्यक्तिको प्रतिकूल अवस्थाका इच्छा र अवस्थालाई लिएर क्षणिक आनन्द र सन्तुष्टि दिएर उसको लामो जिन्दगीलाई असर पर्ने खालका क्रियाकलाप गर्नु अनि गराउनु धेरै ठुलो धोका हुनेछ। दिनमा 1440 मिनट र 86,400 सेकेन्ड हुन्छन्। यसको मात्र थोरै अंश आफैलाई रेस्पेक्ट गर्न र अनुशासित बनाउन हामीले खर्च गर्नुपर्छ। आफ्ना गल्ती सम्झिरहने र अरूका गल्ती केलाइरहने स्वभावले हामीलाई स्वयंबाट छुट्याउँछ र हामीलाई अस्वस्थ बनाउँदै लान्छन्। हरेक दिन हामीले आफूमा भएको कमजोरीलाई सम्झिरहन्छौँ जसले हामीलाई झन झन अस्वस्थ बनाउँदै लान्छन्। त्यसैले हामीले आफ्ना राम्रा र असल पक्षलाई सम्झिने अभ्यास गरौँ। आफू भित्र निहित र आफू बाहिर अवस्थित, आफ्नो सुन्दर आँखा, अनवरत सक्रिय रहिरहने मुटु, मृगौला अनि श्वास प्रश्वास प्रणालीलाई केही बेर सम्झौँ। आफ्ना अतीतका सबल पक्ष र सम्झन लायक घटनालाई बारम्बार याद गरौँ जसले हाम्रो मनमा शान्ति र खुसीको तरङ्ग ल्याउन सकुन्। बस आफू भित्रको मलाई चिनाऊ र खुसी रहन सिकाऊ। अब ओशोको एउटा कथा सार जोड्छु। कुनै बेला एउटा घना जङ्गलको छेउमा एउटा बघिनीले बच्चा जन्माइन्। बच्चा जन्माउन साथ बघिनीको मृत्यु भयो। यति नै बेला त्यहाँ बाख्राको ठूलो बथान आइपुग्यो। कव त्यही बथानसँगै गयो र उनीहरूसँगै हुर्कियो। हुर्किँदै जाँदा त्यो बाघले पनि आफू बाख्रा नै भएको मान्न थाल्यो। यो प्राकृतिक नै थियो किनकि ऊ बाख्राकै बथानमा बाख्राद्वारा नै हुर्काई बढाई गरिएको थियो। उसलाई लाग्थ्यो ऊ बाख्रै हो। उसले घाँस खान्थ्यो र ऊ भेजिटेरियन थियो। उसलाई बाघ के हो भन्ने थाहा पनि थिएन।
अचानक एक दिन के भयो भने एउटा अजङ्गको बाघ तिनै बाख्राको बथान बीचमा छिर्यो र शिकार गर्न थाल्यो। यति नै बेला त्यो बाघले एउटा हुर्काउँदो बाघलाई नै त्यही बथान बीचमा घाँस खाँदै गरेको देख्यो। यो देख्दा उसले आफ्नै आँखालाई विश्वास गर्न सकेन। हाँ, एउटा बाघ बाख्रासँगै खेल्दैछ र घाँस खाँदैछ। यो सोच्दै त्यो शिकारी बाघ त्यही सानो बाघको छेउमा पुग्यो। जब बाघलाई उसले देख्यो, त्यो सानो बाघ बाख्रा झैँ उफ्रेर भाग्न खोज्यो, तर शिकारी बाघले उसलाई ट्र्यापमा पार्यो र रोक्यो। त्यो सानो बाघ अरू बाख्राको बथान पर पुगेको हेरेर रोयो अनि चिच्यायो। भाग्न खोज्यो तर सकेन। त्यो शिकारी बाघले उसको गर्दनमा टोकेर उचाल्यो र नजिकैको पानी पोखरी छेउमा लगेर छोडिदियो, ताकि उसले आफ्नो असली रूप पानीमा हेर्न सकोस्। जब आफ्नो रूप सोही शिकारी बाघको जस्तो देख्यो नि, त्यो सानो बाघले आँखाभरि आँसु निकाल्यो र भन्यो, म त त्यही शिकारी बाघ जस्तै देखिँदो रहेछु। त्यसको केही बेर पछि उसका आँसु थामिएनन् र उसमा नयाँ भाव र चेतनाको बीजारोपण भयो। उसको दिमागबाट बाख्रा हुनुको सोच हराएर गयो। उसमा आफू अब भित्र र बाहिर कतैबाट पनि बाख्रो नरहेको चेतना भयो। तैपनि बाघहरूको हुलमा ऊ अझै डरले कापिरहेको हुन्थ्यो। उसले सोचिरहेको हुन्थ्यो, कतै यो मेरो भ्रम त होइन, कसरी एउटा बाख्रो बाघ हुन सक्छ। तर जब उसले बारम्बार आफ्नो रूप पानीमा हेर्यो र अन्य बाघहरूसँगको आफ्नो भित्री व्यवहार तौलेर हेर्यो, आफू बाघ नै भएको बुझ्यो। त्यसपछि उसले बाघको जस्तो चाल ढाल निकालेर हिँड्न थाल्यो, साहस बटुल्दै जान थाल्यो, घाँस छोडेर शिकार गर्न थाल्यो। जबबाट उसले शिकार खान थाल्यो या मासु खान थाल्यो, उसको स्वरमा बाख्राको जस्तो आवाज होइन, अब गर्जन आउन थाल्यो। हिँडाइमा बाघ देखिन थाल्यो ऊ, र केही दिनमै ऊ भित्रको बाख्रो विलीन भएर गयो। ऊ जङ्गलको सच्चा अनि सुन्दर बाघ बनेर निस्क्यो। यसै कथासारसँगै हुन्छ त नि आजलाई बिदा माग्छु। सुनिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला। नमस्ते।